दर्शन नमस्ते, मेरो नाम अनुभव पाण्डे हो। आज हामी बनाउने काक्रोको अचार हो। यो चाहिँ कहाँको काक्रो हो? यो नेपालको। कसले ल्याइदिसेको? आन्टीले ल्याइदिसेको है। अनि अब लास्ट मामु यो के भन्छ? यसलाई काक्रोको गिद्रा भन्छ। यो फाल्नुपर्छ है छोरो। काक्रोको अचार बनाउँदा चाहिँ फाल्नुपर्छ। अनि यो चाहिँ बिउ हो, बिउ राख्नु पनि हुन्छ। यो फेरि अर्को वर्ष काक्रो फल्छ के, रोपेर बिउ राखेर गऱ्यो भने। हो, यहाँ घरमा हुन्छ बनाउन अनि भयो। मेरो छोराले काक्रोको खल्पी अचार बनाउँदैछ मेरो लागि। मैले बनाउन लाग्नु, मामु म हेल्प गर्छु हजुरलाई, म गर्छु भन्यो। ल तिमीले बनाऊ, तिमीले बनाएकै भिडियो राख्ने भनेर चाहिँ मैले चाहिँ सबै कुरो उसलाई सिकाउँदैछु है। ठुलोले बनाएको अचार बनाएको भिडियो राखेको छु, हजुरहरूले हेर्न सक्नुहुन्छ युट्युब ब्लगमा गएर। अनि सानो छोराले चाहिँ काक्रोको खल्पी अचार बनाएको भिडियो राख्छु। र हाम्रो भिडियोलाई चाहिँ हजुरहरूले साथ सपोर्ट गर्नु होला है। अब हामी राख्ने अनि सिद्ध्या। छोराले एक नाङ्लो भयो है छोरो, एक नाङ्लो भयो। ल अब यसलाई चाहिँ घाममा सुकाउनु पर्छ। अब हामी सिद्ध्यो। ल अब घाममा सुकाउने। अब काक्रो सुकेको छ। अहिले हामी बनाउने काक्रो अचार। अब म यो बाह्रमा राख्छु अचारले बनाउन। अहिले फर्स्ट यस्तो लिने अनि राख्न। यो त सजिलो छैन। यो अचारले राख्न मसला मैले मामु गरेछ हेल्प। अब हामी यो राख्ने बेसार यस्तो हेरिसस्। अब हामी रायोको धुलो राख्ने हेरिसस्। अब हामी यो सरसुको धुलो राख्ने हेरिसस् कस्तो हुन्छ। अब हामी तोरीको धुलो राख्ने। अब हामी राख्ने जिरा र दरिया। यहाँ काक्रोले अब हामी यो राख्ने कस्तो पिरो खोर्सानी, कस्तो पिरो हुन्छ। ल मैले त यो बिटाका सब र मुङ्ग्राको धुलो। अब हामी यो राख्ने। अब हामी राख्ने लास्टमा नुन। अब लास्ट पर्छ राख्ने यो हो तोरीको तेल। अब हामी यति राख्ने हेरिसस्। सफाइ राखिरहेछ अनि अब मिक्स गर्ने। वाउ कस्तो पिरो हुन्छ। हजुरले पिरो मनपर्छ? मलाई त एकदम मनपर्छ नि पिरो। हजुरलाई मनपर्छ? मैले त हुन्छ भन्ने हो अनि होइन प्लस माइनस यस्तो हो। मेरो छोराले बनाएको यो अचार कति मिठो होला है। हजुरहरू पनि खान आउनुहोस् है, मस्कोमा हुने सबैजना।
हजुरहरूलाई मनपर्छ भने यो ब्लग हेर्दै हुनुहुन्छ भने मेरो छोराले बनाएको काँक्रोको खल्पी खान आउनु होला। सबैजनालाई स्वागत छ मेरो घरमा। लड्यो अब म अहिले सबै मिक्स गरेर अब हुन्छ चलाइस यो हुन्छ भन्नु खानु हुन्छ अहिले। अब हामी अहिले यो बाह्रमा राख्ने यस्तोमा अब सफा चिसमा राखिसस्। मेरो छोराले बनाएको अचार कति मिठो हुने होला है। हजुरहरूले पनि आफ्नो नानी बाबुहरूलाई चाहिँ सिकाउनु होला। उनीहरू मान्छन् भने मैले चाहिँ मेरो छोराहरूलाई सबै कुरो सिकाउँछु, मैले जानेको बुझेको। यसमा चाहिँ छोराछोरी भनेर भेदभाव गर्नुहुन्न। छोराको काम छोरीले पनि गर्नुहुन्छ, छोरीको काम छोराले पनि गर्नुहुन्छ। सबै चिजहरू जानेको चाहिँ धेरै राम्रो है। म चाहिँ सकेसम्म आफूले जानेको बुझेको चिजहरू चाहिँ मेरो छोराहरूलाई सिकाउँछु। उनीहरूलाई पनि एकदम मनपर्छ र भनेको पनि मान्छ। एकदम गुड वाइ छोराहरू छ। मुलाको अचार चाहिँ ठुलो छोराले बनाएको थियो। अहिले चाहिँ यो काँक्रोको अचार हो। यो अचार चाहिँ खल्पी मलाई चाहिँ मेरो बहिनीले नेपालबाट ल्याएको कोसेली, नेपालको लोकल पाकेको काँक्रो। यसलाई चाहिँ मजाले खाँदा त छोरा त्यसरी खाँद्नुपर्छ। अनि अझै फेरि राख्दै खाँदै गर्नुपर्छ। हात दुख्यो ए तिमी बलियो छ नि, कहाँ त्यति गर्दैमा दुख्छ र है। नपखाइकन बिस्तारै राम्रोसित राखिसियोस् है। कति मिठो होला हेर्दै। यस्तो खाउँ खाउँ मुखै सर्र पानी आयो के रसाहा छोरा। अब सिसीमा राखेपछि यो अचारलाई चाहिँ 4 दिन जति चाहिँ घाममा राख्नुपर्छ है। अनि त्यसपछि फ्रिजमा राख्ने हो। घाममा राखेपछि अमिलो हुन्छ। अनि अमिलो भएपछि फ्रिजमा राखेर स्टोर गरेर राख्ने। त्यसपछि खानु मन लागेको बेलामा भुजासित खाने। फेरि मेरो बाबुलाई चाहिँ मन पर्दैन कि यस्तो अचार। ठुलो बाबुलाई चाहिँ एकदम मनपर्छ। उसलाई चाहिँ यस्तो बनाउन ओर्न चाहिँ मनपर्छ, खान चाहिँ मन लाग्दैन है। तिमीलाई नेपाली मेरो छोरो टी सर्ट पनि यहाँ नेपालकै रहेछ। अब रेडी भयो है अचार। अब अर्को सिसीमा राख्ने हस्। त्यसो नौफार खस्छ। यो सिसी भरियो। अब यो सिसीमा राखस् यसमा ल। अनि यो नअर्छ नअर्छ अर्छ। अर्छ ठ्याक्कै 2 सिसी भयो ल। वाह हुन्छ कि हुँदैन भयो। ठ्याक्कै 2 सिसी भयो ल छोरा। 2टा काँक्रो थियो है। अट्यो भनेर चाहिँ खुसी भएको के। 2 सिसी अचार बनाइसि है मेरो छोरोले। 2 सिसी। यो कस्तो राम्रो छ मिठो। हजुरले बनाइसकेको है। 2 सिसी भयो ल। अब घर आइसस् अनि खाइसस्। ल कोकोलाई बोलाउने बोलाइसस् त यो भिडियो मार्फत। सबैले सबै भन्नाले सबै भन्नाले को आर्मेन हजुरको साथी। ल मस्कोमा बस्नुहुने सबैजना नेपालीहरूलाई भनिसस् न। सबैले नेपालीलाई आइसस् मेरो घरमा मैले बनाएको काँक्रोको अचार खान। हजुरहरूलाई चाहिन्छ भने
मलाई सम्झिनु होला भन Thank you for watching. Please like, share, comment and subscribe. मेरो मामालाई माया गर्छस् अनि मैले नि पर्छ माया गर्न. आमाको ब्लग कुन ब्लग हो भन्नुहोस् त नेपाली family vlog in Russian. ल हजुरहरूले सर्च गरेर हेर्नु होला. मेरो साथी सधैँ हेरिरहेको छ. हो आर्मन प्रिभेट. मेरो अचार भयो मजाले अहिले देखाउँछस् हेरिछस्. वाह सुगे छ. कस्तो मिठो बास्ना. काँक्रोको खल्पी अचार रेडी भयो. मेरो छोराले अस्ति राखेको थियो आइतबार, आज बुधबार रेडी भयो. बाबुले चाहिँ बनाएर यहाँ किचनमा कस्तो मजाको काम आउँछ कि. अनि यहाँ झ्यालमा काममा राखेको थियो, 4 दिन भयो अनि अहिले त रेडी पनि भयो. कस्तो मिठो होला है छोरा. अब अचारको काँक्रोको अचार भयो. कस्तो पिरो छ. अब हजुर आएछ गरस् है. अनि खान्छु. वाह मुखमा कस्तो सर्र पानी आयो कि अचार देख्ने बित्तिकै. ल हेरिनुहोस् है हजुरहरूले मेरो कान्छो छोरो अनुभवले बनाइसकेको अचार कति टेस्टी मिठो छ है. एउटा चाखियो खान्छु अब. हो कस्तो पिरो छ. पिरो छ तिमीलाई. मुखै रसाउने अचार मेरो छोरीले बनाए. म एउटा खान्छु है. कस्तो पिरो छ. कस्तो पिरो छ. वाउ यस्तो मिठो छोरो. सर मुखमै पानी आयो. रसिलो है. क्रुम क्रुम एकदम मिठो. कस्तो पिरो छ. ए ल त. Thank you for watching. Please like, share, comment and subscribe. मलाई माया गर्छस्. मेरो मामालाई माया गर्छस्. Thank you. मेरो YouTube channel गल्दरो आइटी. Please like, share, comment and subscribe. मेरो मामाको channel नेपाली family vlog in Russian. Please like, share हामीको channel YouTubeमा. हजुर आइसस् मेरो घरमा. म हजुरलाई दिन्छु खाना. थ्याङ्क यू. बाई.